नमस्ते सबैलाई, फेरि पनि स्वागत छ सजिली किचनमा। यो पालि चाहिँ हामी आलु र केराउको अचार तयार गर्नेछौँ। यो बनाउनुको लागि अति नै सहज रहनेछ, खाँदाखेरिमा मिठो पक्कै बन्नेछ। यही रेसिपी तपाईँहरूको बिचमा सेयर गर्दैछु। यसको लागि चाहिँ मैले हरियो केराउ जसलाई भिजाएर राखेर राखेँ, अनि यो बोइल गरेको आलु जसलाई यस्तो तरिकाले चम्चाको सहायताले मसिनो टुक्रा हुने गरी तयार गर्दै रहेँ। अब यसमा तिलको धुलोलाई राखिदिने, थोरै नुन, अलिकति धनियाँको पातलाई राख्ने, कागतीलाई निचोरेर यसरी राख्ने। अब तोरीको तेल एउटा प्यानमा बसाल्ने, तेल राम्ररी तातिएपछि मेथी, थोरै लसुन मसिनो काटेर, प्याज, सुकेको खुर्सानी, हरियो खुर्सानी अनि टमाटरलाई राखिदिने। अब मिलाएर चलाउने। यसरी तयार गरेको आलु केराउको अचार निकै नै स्वादिलो रहने गर्दछ। हल्का नरम नभएसम्म यसलाई पकाउँदै तयार गर्दै जाने। अब यतिको तयार भयो। अब अलिकति बेसार अनि राखेर यसरी चलाइदिने र यसरी चाहिँ अचारको लागि मसला तयार भयो। अब अचारमा माथिबाट यसरी राखिदिने अनि मजाले मिक्स गरिदिने। यसरी राम्ररी मिक्स गर्दै तयार गर्ने। अब चाहिँ तोरीको तेललाई ततार राख्ने अनि चलाइदिने। हल्का आलुलाई दबाउँदै यसरी मुछिदिने, जसले गर्दाखेरि अचार एकदमै राम्रो हुने गर्दछ र यसरी चाहिँ लघु लघु हाम्रो केराउको र आलुको अचार तयार पनि भएको छ। अब मैले यो अचारलाई यसरी एउटा भाँडामा राखेर सर्भ गर्न खोजिरहेँ। अति नै सजिलो भएको र खाँदाखेरिमा निकै नै मिठो आलु केराउको अचारको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो? यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नुहोस्। फेरि मिल्नेछौँ अर्को नयाँ र मिठो टेबल रेसिपीहरूको साथमा। तबसम्मको लागि नमस्ते।